नमस्ते, म एडभोकेट सुभाष भण्डारी। आज हामी तपाईहरु समक्ष कानुन प्रणालीको बारेमा एउटा छोटो सूचनामूलक प्रस्तुति लिएर आफ्नो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। त्यसै सन्दर्भमा व्हाट इज यसलाई अंग्रेजी भाषामा लिगल सिस्टम भन्छन्। लिगल सिस्टम भने जसरी हाम्रो बडी सिस्टम भन्नाले कुनै एउटा अङ्गलाई मात्र जनाउँदैन, त्यसैगरी लिगल सिस्टम भन्नाले पनि कुनै एउटा कानुनको एउटा कुनै त्यस्तो भागलाई मात्र जनाउँदैन। खास गरी कानुन प्रणाली भनेको कुनै पनि एउटा सोसाइटीको सब सिस्टम भनेर जोसेफ राजले भन्नुभएको छ, इट इज नट फुल्ली अटोनोमस। लिगल सिस्टम चाहिँ लिगल सिस्टम स्वयं अटोनोमस त हुनुपर्ने हो, अटोनोमस हुन्छ पनि, अटोनोमस हुँदा हुँदै पनि यसभित्र कतिपय त्यस्ता कुराहरू त्यस्ता फ्याक्टरले काम गरिरहेको हुन्छ या त्यसै गरी कानुन प्रणाली हामीले बुझ्दाखेरि तीनटा प्रणालीले चाहिँ मुख्य गरी बुझ्नुपर्छ। एउटा रुल मेकिङ जसलाई हामी विधायिका भन्छौँ, त्यसैगरी 2 नम्बरमा त्यसलाई कार्यान्वयन गर्ने, अर्को नम्बरमा एडजुडिकेसन गर्ने। यसलाई हामीले संस्थागत रूपमा हुँदाखेरि रुल मेकिङ भन्नाले लेजिस्लेचरलाई जनाउँछ, एक्जिक्युटिङ भन्नाले कार्यपालिकालाई जनाउँछ, एडजुडिकेसन भन्नाले यसले चाहिँ जुडिसियरीलाई अर्थात् न्यायपालिकालाई जनाउँछ। यसले कानुन बनाउँछ, यसले त्यसको कार्यान्वयन गर्छ, यसले त्यसको चेक गर्छ। यो सेपरेसन अफ पावर अन्तर्गतको नोसनसँग पनि त्यसैगरी रिलेटेड छ। साथै कानुन प्रणाली भन्नाले कुनै पनि देशभित्र चलिरहेको कानुनी व्यवस्थालाई जनाउँछ। कानुन प्रणालीले चाहिँ यो कानुन हो या यो कानुन होइन भनेर त्यो एउटा कानुनलाई वैधता दिने काम गर्छ। जस्तै गरी विधिशास्त्री केल्सनले भन्नुभएको छ, हायरार्की अफ नर्म इज लिगल सिस्टम भन्नुभएको छ। हायरार्की अफ नर्म भन्नाले उहाँले चाहिँ कानुन भन्नुभएको छैन, त्यसलाई नर्म भन्नुभएको छ। त्यसैगरी त्यसमा एउटा पिरामिडको सेप बन्छ। पिरामिडको सेप भन्दाखेरि यस्तो हुन्छ, यसमा 2-3टा जतिवटा लेयर राख्न सकियो। यसमा यो माथिकोलाई चाहिँ उहाँले हायर नर्म भन्नुभएको छ। यसलाई हामीले कन्स्टिट्युसनको रूपमा लिन सक्छौँ भने 2 नम्बरमा यो सेकेन्ड नम्बरमा चाहिँ हामीले लहरूलाई लिन सक्छौँ र 3 नम्बरमा चाहिँ बायोलजहरूलाई परिपत्रहरूलाई त्यस्तोलाई राख्न सक्छौँ। त्यसैगरी यस लिगल सिस्टम सम्बन्धमा विभिन्न जुरिस्टहरूले आफ्नो धारणा राख्नु भएको छ। कसैको पनि एकमत यसमा यो लिगल सिस्टम भने ठ्याक्कै यही हो भनेर कसैले पनि भन्न सकेको अवस्था छैन। त्यसैगरी मैले 1-2टा चाहिँ यहाँ परिभाषा पढेर सुनाउनु पर्ने हुन्छ। जस्तै विधिशास्त्री डायसले भन्नुभयो, लिगल सिस्टम इज अ आइडियल्स व्हिच गाइड लिगल डेभलपमेन्ट एन्ड एडमिनिस्ट्रेसन भन्नुभयो। केल्सनले भन्नुभयो, अ लिगल सिस्टम इज अ हायरार्की अफ नर्म, इट रिभोल्भ्स अराउन्ड द बेसिक नर्म भन्नुभएको छ। त्यसैगरी एन्थनी अल्बर्टको चाहिँ यो सन्दर्भमा उहाँको चाहिँ अलिकति डिस्क्रिप्टिभ वेबाट डिस्क्रिप्टिभ मेथोडोलोजी, एनालाइटिकल, सिमेन्टिसिजम, यो विभिन्न किसिमको मेथोडोलोजीबाट चाहिँ कानुनको व्याख्या हुन्छ। डिस्क्रिप्टिभ भने चाहिँ टोटल्ली लिटरल इन्टरप्रिटेसन नभएर यसको चाहिँ त्योभन्दा बाहेकको शब्दभन्दा पछाडि पनि यो भित्रको भावलाई कसरी लिन सकिन्छ भनेर त्यस्तो किसिमको डिस्क्रिप्सन गर्ने चाहिँ डिस्क्रिप्टिभ सोसियोलोजी हो। त्यसै गरी विधिशास्त्री हाम्रो एचएली हार्टले आफ्नो कन्सेप्ट अफ लमा चाहिँ उहाँको त्यो बुकलाई चाहिँ डिस्क्रिप्टिभ सोसियोलोजी भन्नुभएको छ। जस्तै अस्टिनको कमान्ड थ्योरीले चाहिँ उहाँले चाहिँ डिस्क्रिप्टिभ भन्नुभएको छैन, उहाँको चाहिँ एकदम सिमेन्टिसिस एकदम लिटरल वेबाट उहाँ जानुभएको छ। त्यसै गरी यो विभिन्न किसिमले कानुनलाई व्याख्या गर्नु मिल्छ। त्यसै गरी यसलाई चाहिँ एन्थनी एल्बर्टले चाहिँ यसलाई डिस्क्रिप्टिभ वेबाट भन्नुभएको छ। जस्तै इफ यु विश टु लिभ इन अ सोसाइटी लेट देयर बी अ लिगल सिस्टम, सो लिगल सिस्टम इज प्री रिक्विजिट फर द एक्जिस्टेन्स अफ एनी सोसाइटी। लिगल सिस्टम इज सिस्टम अफ रुल द्याट गभर्न सोसल बिहेभियर अफ पिपुल इन पार्टिकुलर सोसाइटी। यसले धेरै कुराले उहाँले समेट्नु भएको छ। इफ यु विश टु लिभ इन अ सोसाइटी भन्नु, जब हामी समाजमा हामी बाँच्छौँ, हामी सामाजिक प्राणी भनेर आफूलाई भन्छौँ भने त्यस्तो अवस्थामा चाहिँ त्यहाँ लिगल सिस्टम हुनैपर्छ। लेट देयर बी अ लिगल सिस्टम भन्नुभएको छ उहाँले। किनभने ल बिना चाहिँ कुनै पनि सोसाइटी राम्रोसँग स्मुथली फङ्सन गर्न सक्दैन। जसरी हाम्रो विधिशास्त्री रस्को पाउन्डले भन्नुभएको छ, 3टा किसिमको इन्ट्रेस्ट प्रिभेल गर्छ, प्राइभेट इन्ट्रेस्ट, अनि त्यसपछि प्राइभेट इन्ट्रेस्ट, सोसल इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्ट भन्नुभएको छ। अनि त्यो 3टा किसिमको इन्ट्रेस्ट चाहिँ जहिले पनि कन्फ्लिक्टिङ हुन्छ। प्रायः जस्तो चाहिँ प्राइभेट इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्ट चाहिँ जहिले पनि जुझ्छ। जस्तै यो काठमाडौँकै तपाईँको बाटो विस्तारको क्रममा हेरौँ, बाटो विस्तार गर्ने क्रममा पब्लिक इन्ट्रेस्ट हो, त्यो बाटो ठुलो चाहिएको छ, तर पब्लिक इन्ट्रेस्ट हुँदै पनि when we guarantee property right as a fundamental right in the constitution, in our constitution, then government is obliged to give a compensation to the parties, whose property are going to acquired by the state. त्यसै त्यो किसिममा चाहिँ जहिले पनि कन्फ्रन्टेसन आउँछ। यो कन्फ्रन्टेसनहरूलाई चाहिँ मिलाउने भने
व्यक्ति व्यक्ति बिचको यस्तो कन्फ्रन्टेसनहरू मिलेन भने भोलि गएर समाजमा या राज्य व्यवस्थामा ठुलो उग्र खलल हुन जान्छ, जसले गर्दाखेरि सामाजिक व्यवस्थालाई नै यसले ध्वस्त पार्छ, एनार्किक स्टेजमा जान्छ, वारको स्टेजमा जान्छ। जसै गरी हाम्रो अब यसमा त्यो कसरी जान्छ भन्दाखेरि पनि अब हामीले मैले भनेर जाने होइन, यो चाहिँ हामीले अलिकति ब्याकवर्ड फिलोसफी हेर्नुपर्ने हुन्छ। जस्तै हामीले हब्सको हामीले त्यहाँ उसको थ्योरी हेऱ्यो भने मान्छेको उहाँले नेचर अनुसार चाहिँ कानुन कस्तो हुनुपर्छ भन्दाखेरि उहाँले एब्सोल्युट पावरको कल्पना गर्नुभयो। एब्सोल्युट पावर हुनुपर्छ राज्यमा भन्नुभन्दा पछाडि, रुलरमा हुनुहुन्छ भन्दा पछाडि उहाँले धेरै थेसिस दिनुभएको छ। त्यसमा चाहिँ मान्छे न्यास्टी, ब्रोडरसम, अलिकति आफ्नो मात्रै विस गर्ने, आफ्नो मात्रै इन्ट्रेस्टलाई प्रमोट गर्न खोज्ने त्यस्तो खालको हुन्छ। उसले अरूको कुनै पनि चिन्तन मनन केही पनि गरेर हुँदैन, जसले गर्दाखेरि वान्स अगेन्स्ट अल एगेन्स्ट वान हुन्छ, वान एगेन्स्ट वान पनि हुन्छ। त्यसले गर्दाखेरि सोसाइटीमा यस्तो एनार्किक सिचुएसन क्रिएट गर्न नदिनलाई चाहिँ विधिशास्त्री एन्थोनी एडलर्टले भने जस्तै कुनै पनि समाज हुन्छ भने त्यहाँ चाहिँ कानुन हुन दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले एकदम महत्त्वका साथ राख्नु भएको छ। त्यसै गरी उहाँले पछाडि भन्नुहुन्छ, सुड लिगल सिस्टम इज प्रिरिक्वेस्ट फर द एक्जिस्टेन्स अफ एनी सोसाइटी। कुनै पनि सोसाइटी बन्नुभन्दा पहिलाको प्रिरिक्वेस्ट भने पूर्व शर्त भनेकै कानुन प्रणाली हो। कानुन प्रणाली बिना कुनै पनि एउटा समाजको कल्पना गर्न सकिँदैन, एटलिस्ट सभ्य समाजको कल्पना गर्न सकिँदैन। सभ्य समाज भन्नाले शान्ति सुव्यवस्था कायम भएको, विशेष गरी अब फेरि विधिशास्त्री रसको पाउनमै जानुपर्छ। लिगल सिस्टमको फङ्सन हो, वाट इज लिगल सिस्टम भन्दाखेरि यसको तिनवटा मेजर चाहिँ यसको कार्यहरू हुन्छ। लको कार्य जे हो, लिगल सिस्टमको कार्य पनि त्यही हो। एउटा मेन्टेन स्ट्याटस क्यू इन सोसाइटीलाई यथास्थितिमा राख्ने, अर्थात् कुनै पनि झगडा हुन नदिने, जसरी हुन्छ त्यसलाई जसरी चलाएछ त्यसरी चलाउन दिने। अर्को मेन्टेन पिस एन्ड सेक्युरिटी इन सोसाइटी भनेछ। सोसाइटीको मेन मुख्य मर्म भनेको मान्छे एउटा इन्डिभिजुअल प्राणी आफैमा पुरै सार्वभौम सत्ता सम्पन्न हुन्छ। सार्वभौम सत्ता सम्पन्न हुनुको मतलब ऊ आफू खुसी हिँड्न पाउनुपर्छ। तर त्यो होइन कि सबैजना आफू खुसी हिँड्दाखेरि त्यो किसिमको सोसाइटीमा त्यहाँ किसिमको हार्मोनी हुँदैन, जसले गर्दाखेरि त्यो किसिमको सेक्युरिटीको प्रत्याभूति दिन नै राज्यको कल्पना गरे हुन्छ। नत्र भने सेक्युरिटीको कुरा नआउने भने सम्भवतः मान्छेले राज्य कुनै पनि पोलिटिकल बााउन्ड्री चाहिँ मान्छेले मान्नेवाला छैन। त्यसै गरी थर्ड नम्बरमा हुन्छ हार्मोनाइजिङ कन्फ्लिक्ट बिट्विन डिफ्रेन्ट इन्ट्रेस्ट। जसरी अघि पहिला सुरुमा उहाँले भन्नुभयो तिनवटा किसिमको इन्ट्रेस्ट हुन्छ सोसाइटीमा प्रिभेल गर्छ भन्नुभयो। त्यो तिनवटा किसिमको इन्ट्रेस्टलाई चाहिँ विशेष गरी पब्लिक इन्ट्रेस्ट र प्राइभेट इन्ट्रेस्टको सम्बन्धमा चाहिँ, र प्राइभेट इन्ट्रेस्ट त जहिले पनि बाँच्छ। प्राइभेट इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्ट या सोसियल इन्ट्रेस्ट पनि बाँचिनु भयो भने त्यसलाई हार्मोनाइजिङ गर्ने काम चाहिँ लिगल सिस्टमले गर्छ। लिगल सिस्टम के हो भन्दाखेरि इट इज अ सम टोटल अफ रुल मात्रै नै होइन, इट इज मोर देन सम टोटल अफ रुल भनेर यहाँ हाम्रो अर्कै एकजना विधिशास्त्रीले भन्नुभएको छ। त्यो सन्दर्भमा मैले उहाँको पनि यो पढेर सुनाउँदा तपाईँहरूलाई राम्रै हुन्छ भन्ने लाग्छ। उहाँले जस्तै एचएल हार्टले भन्नुभएको छ। एचएल हार्टले के भन्नुभएको छ भने देयर आर मिनिमम 2 कन्डिसन नेसेसरी एन्ड सफिसियन्ट फर द एक्जिस्टेन्स अफ लिगल सिस्टम भन्नुभएको छ। प्राइमेरी र सेकेन्डरी रुल भनेर। प्राइमेरी रुलमा चाहिँ रुल अफ अब्लिगेसन हुन्छ भन्नुभएको छ उहाँले। रुल अफ अब्लिगेसनमा चाहिँ विभिन्न समस्याहरू आउँछ, जसले गर्दाखेरि सेकेन्डरी रुलको जन्म हुन्छ। सेकेन्डरी रुलमा चाहिँ रुल अफ चेन्ज, रुल अफ एडजुडिकेसन, रुल अफ रिकग्निसन, सरी अझ त्यसको हायरार्की मैले मिलाइन। रुल अफ चेन्ज, रुल अफ रिकग्निसन, रुल अफ चेन्ज हुन्छ। रुल अफ चेन्ज भने चाहिँ पहिलाको सोसाइटी चाहिँ प्रिमिटिभ सोसाइटी चाहिँ एकदम स्ट्याटिक थियो। जस्तै हामी मानौँ नेपालमा सती प्रथा थियो होइन, सती प्रथा चाहिँ त्यो एकदम स्ट्याटिक वेमा गइरहेको थियो। तर त्यसले गर्दाखेरि त्यो रिटर्न ल चाहियो भनेपछि उसले चेन्ज गर्यो। अनि रुल अफ रिकग्निसन भनेर चाहिँ कस्तो भने जस्तै कुनै पनि मान्छे जस्तै होमिसाइडको केस आयो, अहिले होमिसाइड कसैले मान्छे मारे, कसैले ज्यान लियो भने त्यो चाहिँ मान्छे मार्ने कानुन छ कि छैन भनेर चाहिँ लास्टमा अल्टिमेटली चेक कसले गर्छ, विधायिकाले या तपाईँको स्टेट अथोरिटीले जब त्यसलाई रिकग्नाइज गर्छ, रिकग्नाइज गरेपछि मात्रै लिगल सिस्टम हुन्छ उहाँले भन्नुभएको छ। अनि एडजुडिकेसन भन्नाले चाहिँ तपाईँको जुडिसियरीको पार्ट हो। यो तिनवटा चिज मिक्सअप भएर मात्रै अनि प्राइमेरी र सेकेन्डरी रुलबाट मात्रै लिगल सिस्टम बन्छ भन्नुभएको छ उहाँले। वाट इज रुल, वाट इज पोजिटिभ लमा चाहिँ उहाँको र अस्टिनको धेरै ठुलो भिन्नता छ। अस्टिनले चाहिँ जे लेखाएको छ कानुन त्यसको लिटरली मात्रै जानुभएको छ भने हेबिचुअल अबिडियन्सको आधारमा मात्रै लिगल सिस्टम फङ्सन हुन्छ भन्नुभएको छ। तर एचएल हार्टले त्यो भन्नु भएन, सेन्स अफ अब्लिगेसनको आधारमा लिगल सिस्टमको फाउन्डेसन चाहिँ सेन्स अफ अब्लिगेसन हो भनेर भन्नुभयो। त्यसै गरी पोजिटिभिस्ट अर्को पोजिटिभ, विशेष गरी हामीले यो लिगल सिस्टमको कुरा गर्दाखेरि ध्यानमा चाहिँ के दिनुपर्छ भने हामीले स्कुल चाहिँ सबै स्कुललाई सँगसँगै हेर्नुपर्छ। 6वटै स्कुल अफ जुरिस्प्रुडेन्स चाहिँ हामीले त्यसलाई
एउटा बल्कमा राखेर त्यसको मन्थन गर्नुपर्ने हुन्छ। तर अल्टिमेटली एन्ड अफ द डे हामी चाहिँ बढी से बढी चाहिँ पोजिटिभिजममै यसको बढी कुरा गरिरहेको हुन्छौँ। जस्तै जोसेफ राजले भन्नुभयो 3टा विशेष गरी 4वटा क्राइटेरिया हुन्छ अरे कानुन प्रणाली एक्जिस्ट गर्नलाई। त्यसमध्ये क्राइटेरिया अफ एक्जिस्टेन्स र क्राइटेरिया अफ आइडेन्टिटी चाहिँ मस्ट बी मेट भनेको छ। त्यो 2टा क्राइटेरिया भएन भने चाहिँ त्यो लिगल सिस्टम हुँदैन भन्नुभएको छ। जस्तै क्राइटेरिया अफ एक्जिस्टेन्समा उहाँले चाहिँ के भन्नुहुन्छ भएको छ भने ह्याबिचुअल अभिडेन्स भन्नुभएको छ। अब ह्याबिचुअल अभिडेन्स भनेको कस्तो भने विधायिकाले कुनै पनि कानुन बनायो भने त्यसको इफिकेसीमा उहाँले क्वेसन गर्नुभयो। इफिकेसी छ भने चाहिँ त्यो कानुन प्रणालीको एउटा अङ्ग हो, इफिकेसी छैन भने त्यो कानुन प्रणाली होइन। जस्तै हाम्रो सामाजिक सुधार ऐनको कुरा गर्छौँ बारम्बार, त्यसमा किन चाहिँ त्यो कानुन भएन, त्यो कसरी भ्यानिसिङ पोइन्टमा गयो भन्दाखेरि त्यसको इफिकेसी छैन। जस्तै आज लकडाउन या आज ट्राफिकले जोर बिजोर प्रणाली भनेर त सूचना निकाले, तर सूचना निकालेर मान्छेमा त्यो सेन्स अफ अब्लिगेसन छैन या उसले मानेन, त्यसमा इफिकेसी छैन भने चाहिँ त्यो लिगल सिस्टममा चाहिँ क्वेसन आउने भयो। त्यसै गरी उहाँले चाहिँ एक्जिस्टेन्सलाई चाहिँ एकदम एक्जिस्टेन्स चाहिँ ह्याबिचुअल अभिडेन्समा हुनुपर्छ, मान्छेले मानेको हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले त्यसमा राख्नुभयो। अनि त्यसपछि अर्को 2 नम्बर कुरा चाहिँ आइडेन्टिटी भन्नुभयो। जस्तै आइडेन्टिटी भने चाहिँ कुनै पनि ल चाहिँ लिगल सिस्टम ल हुनलाई चाहिँ त्यो एउटा लिगल सिस्टमको पार्ट हुनुपर्छ भन्नुभयो। जस्तै हाम्रो कानुनको जस्तै सवारियन भनौँ, जस्तै यो देवानी संहिता भनौँ, फौजदारी संहिता भनौँ, त्यो कसरी चाहिँ लिगल सिस्टमको पार्ट हो भन्दाखेरि द्याट इज एकोर्डिङ टु द कन्स्टिट्युसन। संविधानको धारा यति बमोजिम हामीले बनायौँ भनेर जुन अगाडि उहाँले विधायिकाले लेख्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यसको आइडेन्टिटी त्यसले दिइरहन्छ। अनि अर्को आइडेन्टिटीमा चाहिँ तपाईँको स्ट्रक्चरको कुराहरू आउँछ। स्ट्रक्चरको कुरामा तपाईँहरूले निवेदन गरौँ, रुल मेकिङ, एक्जिक्युटिङ र एडजुडिकेसन, यो 3टा कुरा जसरी मैले अहिले सुरुमा लेखेँ त्यही ठोकिन्छ। रुल मेकिङ विधायिका हुनु पऱ्यो, कसले कानुन बनाउनु त भन्ने कुरा पनि आइडेन्टिफाई हुनु पऱ्यो। हु इज गोइङ टु एक्जिक्युटिङ द सच ल होइन मेड बाई दिस लेजिस्लेचर भन्ने कुरा एक्जिक्युटिभले चाहिँ त्यही अनुसारको विधायिकाले बनेको कानुन एक्जिक्युटिभले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने हो। त्यो कार्यान्वयन भएको छ कि छैन या त्यो कार्यान्वयनको अवस्था त्यो लागु हुने हो कि होइन, त्यो चेक एन्ड ब्यालेन्स गर्ने काम चाहिँ यो विधायिकाले बनाएको कानुन चाहिँ एक्जिक्युटिभले राम्रोसँग प्रपरली युज गरेको छ कि छैन र कुनै भएन भने त्यो च्यालेन्ज गर्ने ठाउँ चाहिँ एडजुडिकेसन अर्थात् जुडिसियरीमा गएर हुन्छ। यो 3टा चिज नभइकन चाहिँ आइडेन्टिटी हुँदैन। आइडेन्टिटी र एक्जिस्टेन्सको त्यो क्राइटेरिया म्याच नभइकन कुनै पनि लिगल सिस्टम चाहिँ सर्भाइभ हुँदैन गर्दैन भनेर उहाँले भन्नुभएको छ। खास गरी अब यसमा अब क्राइटेरिया अफ लिगल सिस्टमलाई चाहिँ अरू जस्तै हाम्रो रेने डेभिडले चाहिँ दुईटा किसिमले गर्नुभएको छ। रेने डेभिडको भनाइमा चाहिँ त्यो क्राइटेरियामा चाहिँ त्यसमा चाहिँ एउटा भन्नुहुन्छ क्राइटेरिया अफ आइडियोलोजी भन्नुहुन्छ, अनि प्रोडक्ट अफ यो ललाई चाहिँ लिगल सिस्टमलाई चाहिँ उहाँले प्रोडक्ट अफ रिलिजन, फिलोसफी, पोलिटिकल, इकोनोमी र सोसल स्ट्रक्चर भन्नुभएको छ। यसबारे केही अलिकति कुरा गरौँ। जस्तै क्राइटेरिया अफ आइडियोलोजी भने चाहिँ जस्तो भने हाम्रो कानुन प्रणाली कुन चाहिँ दर्शनबाट प्रभावित छ। जस्तै नेपालको कानुन प्रणालीको सन्दर्भमा व्याख्या गर्ने हो भने मुलुकी ऐन 1910 आउँदाखेरि त्यो चाहिँ सिभिल त्यो फ्रेन्च मोडलमा थियो भन्थ्यो, फ्रेन्च मोडलमा थियो भन्थ्यो। तर जब हाम्रो 2007 पछि हाम्रो नयाँ डेमोक्रेटिक प्रोसेसमा आयो त्यसपछि चाहिँ अब हामीले जस्तै कमन लिगल सिस्टमले एडप्ट गरेर पाइन्छ। त्यसै गरी 2028मा जब हिरापासीको केसपछि चाहिँ नेपालमा पुरै कमन लिगल सिस्टमले अथोराइज या त्यही अनुसार हिँडिरहेको छ। जस्तै हामी सिभिल ल र कमन ल कसरी छुट्याउँछौँ भन्दाखेरि हामीले प्रमाण ऐन मात्रै हेर्ने हुन्छ। प्रमाण ऐनको धाराहरूले त्यो चिजमा उसले बोलिरहेको हुन्छ कुन सिभिल ल लिगल सिस्टममा, किनभने सिभिल ल मेन कुरा बर्डन अफ प्रुफको कुरा आउँछ अनि तपाईँको प्रेसिडेन्टको कुरा आउँछ। यो 2टा कुरालाई निर्कल गरेर हामीले कुन चाहिँ लिगल सिस्टम हो भनेर चाहिँ भन्न सक्छौँ। तर त्यो मोरली एसोसिएटेड मात्रै हुन्छ, एक्चुअली कमन लिगल सिस्टम हुँदैन। आफ्नो कुनै पनि देशको आफ्नै इन्डिजिनियस टाइपको लिगल सिस्टम हुन्छ। किनभने जस्तै हाम्रो कमन लिगल सिस्टम छ भन्दै पनि जस्तै हामीसँग एडमिनिस्ट्रेटिभ कोड छ, लेबर कोड छ, त्यसै गरी अब हामीले बर्डन अफ प्रुफको कुरा गर्दै जाँदाखेरि पनि कतिपय ठाउँमा चाहिँ विशेष किसिमको केही चिज मैले अब दाबी गर्छु भने त्यसमा चाहिँ फेरि त्यो प्रतिवादीले नै पुर्याउनु पर्ने भन्ने जस्ता कुराहरूले गर्दाखेरि पनि यो सिभिल लिगल सिस्टमबाट पनि उति नै इन्फ्लुएन्स छ। यो कुनै पनि कुरा जस्तै अहिले कोडै इन्ट्रोड्युस भयो नेपालमा। अब यो कोड सिस्टम भने पनि नट सिस्टम यो कमन लिगल सिस्टमबाट कोड आउने होइन, यो कोड सिस्टम भन्ने बित्तिकै सिभिल लिगल सिस्टमबाट आउँछ। तर पनि इभन दो हामी त्यो शब्दमा नजाउँ, वाट इज लिगल सिस्टम भन्दाखेरि चाहिँ लिगल सिस्टम भने वाट इज बडी सिस्टम भने जस्तै हो। बडी सिस्टम भने तपाईँको शरीर भने के हो भन्दाखेरि मेरो टाउको मात्रै हो भनेर जस्तै हामीले यो रुल अफ मेकिङलाई मात्रै भने जस्तो हुन्छ।
त्यसले चाहिँ सिस्टमलाई जन्म गर्यो। किनभने सिस्टम भन्ने बित्तिकै त्यहाँ धेरैवटा तत्त्वहरूको विद्यमानता हुन्छ, धेरैवटा संस्थाहरूको विद्यमानता हुन्छ, जुन संविधानले नै परिकल्पना गरे अनुसार त्यहाँ एउटा स्ट्रक्चरहरू बनाएको हुन्छ। त्यही अनुसार हामीले हाम्रो जस्तो शरीरको एउटा सिस्टमलाई बुझ्नु पर्यो, त्यसै गरी लिगल सिस्टमलाई होलिस्टिक अप्रोचमा बुझ्यो भने चाहिँ यो लिगल सिस्टमबारे थाहा पाउन सकिन्छ। त्यसै क्राइटेरिया अफ आइडियोलोजीमा अर्को पनि हुन्छ, फेरि पोलिटिकल आइडियोलोजीले पनि यसमा धेरै असर गरेको हुन्छ। रेनी डेभिडले ठिक कुरा गर्नुभएको छ आइडियोलोजीको कुरा ल्याएर। जस्तै हामी के छौँ, हाम्रो विशेष गरी मोड भने चाहिँ क्यापिटलिस्टिक मोड अफ प्रोडक्सनमा छौँ, यहाँ पुँजीवादी व्यवस्था अन्तर्गत छ। पुँजीवादी व्यवस्थामा के हुन्छ, त्यही किसिमको कानुनहरू चाहिँ निर्माण भइरहेको हुन्छ, त्यसले नै लिगल सिस्टमलाई एउटा किसिमको ट्र्याकमा हिँड्ने हुन्छ। जस्तै चाइनिज मोडलको लिगल सिस्टम हेरौँ, सोसलिस्ट लिगल सिस्टम र कमन लिगल सिस्टममा धेरै फरक हुन्छ, या अब सिभिल लिगल सिस्टममा पनि फरक हुन्छ। तर इभन त त्यो भित्र चाहिँ उनीहरू कुनै कुनै कुरामा अब धेरै कुराहरूमा चाहिँ अहिले त्यस्तो रिजिडिटी चाहिँ छैन, यो लिगल सिस्टममा यो गर्नै पर्छ भनेर। जस्तै हामी अमेरिकाको उदाहरण लिन्छौँ, अमेरिकामा सोसियल वेलफेयरको कुराहरू हामीले हेऱ्यौँ भने अब मानव चाइना बराबरै पनि हुनसक्छ। त्यो हामीले त्यसरी कम्पेरिटिभ एनालाइसिस गर्नु, कुनै पनि युरोपियन देश जसले आफूलाई क्यापिटलिस्टिक भन्छन् तिनीहरूले चाहिँ यो मिनिमम सोसियल वेलफेयर स्टेटको चाहिँ मिनिमम कन्डिसनहरू सबैले फुलफिल गरेको हुन्छ। तर पनि आइडियोलोजीले चाहिँ त्यसमा एकदमै फरक पर्छ। आइडियोलोजीमा विशेष गरी रिलिजन, अनि अर्को फिलोसफी, अनि पोलिटिकल, अर्को इकोनोमिक, अनि सोसियल स्ट्रक्चरले त झनै प्रभाव पार्ने नै हो। अनि अर्को 2 नम्बरमा भन्नुहुन्छ उहाँले द क्राइटेरिया अफ लिगल टेक्निक भन्नुहुन्छ। डिफरेन्स अफ लिगल टेक्निक बिङ सेकेन्डरी इम्पोर्टेन्स टु द प्रिन्सिपल ग्राउन्ड अफ डिस्टिङ्सन फिलोसफिकल बेस अर कन्सेप्सन अफ जस्टिस भन्छ। अब क्राइटेरिया अफ लिगल टेक्निक भने चाहिँ अब त्यसलाई लिगल सिस्टम, त्यो लिगल टेक्निक भने चाहिँ त्यो अदालतलाई कुन किसिमले हेरेको छ क्या। जस्तै सिभिल लिगल सिस्टममा चाहिँ जस्तै अदालतमा न्यायिक प्रहरी नै हुन्छ, फुल फेजमा कन्फर्म नभइकन अब त्यत्तिकै समात्दैन त्यो मान्छेलाई। अनि त जब उसलाई समात्छ, कुनै पनि उसलाई दोषी देखेर या उसलाई अभियुक्त ठानेर समात्छ भने बर्डन अफ प्रुफ चाहिँ उसले पुऱ्याउनुपर्छ, ऊ म निर्दोषिता छु भने। त्यो कस्तो किसिमको टेक्निकहरू उसले फलो गरेछ भन्ने कुरा हो। अनि अर्को चाहिँ अब क्राइटेरिया फर द क्लासिफिकेसन भनेर चाहिँ हाम्रो माइकल बोगडानले आफ्नो किताबमा लेख्नु भएको छ। मलाई लाग्छ यो 7वटा छ। त्यसमा चाहिँ म पोइन्ट वाइज भन्छु। इकोनोमिक सिस्टम, पोलिटिकल सिस्टम एन्ड आइडियोलोजी, रिलिजन, हिस्ट्री एन्ड जियोग्राफी, डेमोग्राफी, को इन्फ्लुएन्स अफ अदर मिन अफ कन्ट्रोल, अनि एक्सिडेन्टल एन्ड अननोन फ्याक्टर पनि भन्नुभएको छ उहाँले। एक्सिडेन्टल एन्ड अननोन फ्याक्टर भन्नाले चाहिँ अब जस्तै अब अहिले कोरोना, यो कोरोनाले चाहिँ अब लिगल सिस्टममा कति फरक परिरहेको छ। अब फन्डामेन्टल राइट भनेको छौँ हामी, निर्वाध रूपमा आवत जावत गर्न पाउनुपर्ने, आफ्नो फन्डामेन्टल राइटलाई इन्जोय गर्न पाउनुपर्ने बेला हो। जस्तै विद्यार्थीले पढ्न पाउनुपर्ने, जाँच दिन पाउनुपर्ने, अर्को कुनै पेसा व्यवसाय गर्नेले गर्न पाउनुपर्ने, बाटोमा हिँड्न पाउनुपर्ने, यस्ता नैसर्गिक कुराहरू हो। अब यो अगाडिको उहाँको 6वटा कुराले कुनै पनि चिजले रोक्दैन। तर बाई द मिन अफ एक्सिडेन्टल इन्टरफियरेन्स, यो चाहिँ यस्तो चिजमा चाहिँ यो एक्सिडेन्टली चाहिँ अननोन फ्याक्टरले गर्दाखेरि लिगल सिस्टमलाई केही न केही मात्रामा कतै धकेल्ने कामहरू गरे हुन्छ। खास गरी अब यति नै कुराहरू हो लिगल सिस्टमको हामीले मेन विशेष गरी बुझ्नुपर्ने कुराहरू। खास गरी यसमा लिगल सिस्टमको चाहिँ अब विभिन्न जुरिस्टहरूले विभिन्न कुराहरू भने पनि त्यसमा मुख्य गरी 3टा कुरा आउँछ। यो बडीको रूपमा चाहिँ यो 3टा कुरा आउँछ, तर यो कन्टेन्ट चाहिँ यसले त्यति समेट्दैन। किन रुल मेकिङ यो चाहिँ प्रायः जस्तो आइडेन्टिटीको कुरा हो, रुल मेकिङ, एक्जिक्युटिङ र एडजुडिकेसन भने। तर कन्टेन्टको कुरा चाहिँ अघि मैले भने जस्तो फिलोसफी, रिलिजन, पोलिटिकल आइडियोलोजी, त्यहाँको सोसल स्ट्याटस र इन्भाइरोमेन्ट, अनि त्यहाँको डेमोग्राफीले फरक पार्छ। जस्तै तपाईँको हिमालमा लागु हुने कानुन र तराईमा लागु हुने कानुन, जस्तै पोसाक सम्बन्धी नै एउटा कानुन बनाउनु पर्यो, हामीले सोचौँ न, मानौँ तराईमा कस्तो किसिमको बनाउनु पर्ला, हिमालमा कस्तो किसिमको बनाउनु पर्ला। त्यहाँ अब हरेक कुरा चाहिँ त्यो डेमोग्राफीले पनि फरक पारेर हुन्छ। कन्टेन्ट चाहिँ त्यो कुराले फरक पार्ने भयो, आइडियोलोजीले फरक पार्ने भयो। तर मेन क्राइटेरिया आइडेन्टिटी भन्ने कुरा चाहिँ, आइडेन्टिटीको कुरा चाहिँ यो 3टा चिजले चाहिँ एकदम हुनुपर्छ। किनभने कहाँबाट कानुन आयो, कसले परिपालना गर्ने र कसले चाहिँ त्यसको एडजुडिकेट गर्ने भन्ने कुरा चाहिँ मेन कुरा हो। अनि यो सम टोटल अफ रुललाई चाहिँ इट इज मोर देन सम टोटल अफ रुल, लिगल सिस्टम इज मोर देन सम टोटल अफ रुल पनि भन्नुभएको छ जस्टिस ग्रेले। त्यो भन्नु खोजेको चाहिँ अब कुनै पनि लिगल सिस्टम भने चाहिँ सिस्टम भन्ने बित्तिकै त्यो लिखित कानुनलाई मात्रै हामीले मान्नुहुन्न। जस्तै मानौँ मैले आज कुनै एउटा काम गर्दिनँ भने म कुनै पनि मान्छेलाई कानुन पढाएर मात्र उसले नगर्ने होइन नि। जस्तै बच्चा जन्मिनासाथ हामीले चाहिँ त्यो ज्यान सम्बन्धी महल पढाएर मान्छे नमार भनेर सिकाएर उसले नमारे होइन, ही हेज अलरेडी द सेन्स अफ अब्लिगेसन इन साइड हिज। किनभने जस्तै तपाईँको फुलरले भन्नुभएको छ मोरालिटी अफ एस्पिरेसन र मोरालिटी अफ ड्युटी, 2टा हुन्छ।
मोरालिटी अफ एस्पिरेसनले चाहिँ लिगल सिस्टमलाई धेरै हदसम्म गाइड गरेर हुन्छ। जस्तै हरेक मान्छेले चाहिँ तपाईँको अपराध गर्ने, अपराध गरेको मान्छेलाई जेल हाल्ने अनि बल्ल सुध्रिन्छ भन्ने यो चिज होइन। यो एकदम दिस इज द रडिकुलस नोसन होइन। किनभने मान्छे कुनै पनि मान्छे यो जस्तै 3 करोड नेपाली हरेकलाई घर घरमा गएर केपी ओलीको सरकारले कुनै पनि मान्छे नमारेर डकैती नगर, यो लागु औषध सेवन नगर, मान्छे घरमा चोर्न नजाऊ भने नचोर्या होइन। बिकज दे आर इन्सपायर बाई देमसेल्फ, ल इनसाइड विदिन देमसेल्फ। कानुन चाहिँ मान्छेभित्रै हुन्छ। जस्तै हामीले विधिशास्त्री सिसुरेलो भन्नुभएको छ, कानुन कहाँ हुन्छ भन्दा कानुन भित्रै हुन्छ, मान्छेको भित्रै हुन्छ। त्यो चिज मान्छेले जस्ट व्यवहार मात्रै अप्लाई गर्ने हो भन्ने कुराहरूलाई पनि भाग भएर नट त त्यो लिखित कानुन र दस्तावेजीकरण भएको मात्रै कुरालाई चाहिँ कानुन प्रणाली भनेर भन्न मिल्दैन। कानुन भन्दाखेरि वाट इज ल भन्दाखेरि त्यो चिज भन्न सक्ला बट इन भेरी स्ट्रिक्ट सेन्स है। जे कुरा लेखा चाहिँ त्यही कानुन हो भन्दाखेरि स्ट्रिक्ट सेन्समा चाहिँ भन्न सकिन्छ, तर त्यसलाई मात्रै कानुन प्रणाली चाहिँ भन्न सकिँदैन। अब यस्तै यति बेलासम्म हाम्रो लिगल सिस्टमको यो लेक्चर सुनिदिनु भयो। कृपया कमेन्ट बक्समा कस्तो लाग्यो त्यो बारे प्रतिक्रिया दिनु होला र यस सम्बन्धी थप केही प्रश्नहरू छ भने पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद, नमस्कार।